सुषमा के छ तिम्रो खबर? धेरै पछि भेट भयो नि। मेरो त ठीक छ। ओहो चन्दा, तिम्रो कपाल कति बाक्लो र कति राम्रो, कसरी बनायो यस्तो? हेर न, मेरो कपाल त झरेर म त हैरान भइसकेँ। लौ, तिमीलाई त्यति पनि थाहा छैन, हिमालयन हेयर केयर सेन्टर जाऊ न। त्यहाँ कपाल झर्न मात्र होइन, कपाल सम्बन्धी सम्पूर्ण समस्याको समाधान एकैसाथ पाउँछौ नि। ए हो र, अनि यो हिमालयन हेयर केयर सेन्टर चाहिँ कहाँ छ नि? काठमाडौँ भोटाहेटी ललित कला क्याम्पसको ठिक अगाडिपट्टि छ नि। लौ, त्यसो भए त म आजै गइहाल्छु नि आफ्नो केस सम्बन्धी सम्पूर्ण समस्याको समाधान गर्नलाई। हिमालयन हेयर केयर सेन्टर भोटाहेटी काठमाडौँ ललित कला क्याम्पस अगाडि, फोन नम्बर 42 29 663, मोबाइल नम्बर 98 510 31 560, 98 41 72 75 76।